आज हाम्रा एकजना पाहुना आउनु भएको छ, तपाईँको नाम भनिदिनुहोस् न, माथि अलिकति खोलेर भनिदिनुहोस्। मेरो राजेश हो हजुर, पुरा नाम। म यही कफन बिलोपुलमा बस्छु। विपश्यना गर्नुभएको? म पनि एउटा साधक हुँ। कस्तो कस्तो अनुभूति रह्यो विपश्यना गर्दाखेरि? विपश्यना अनुभूति भन्दा पनि अब यो चाहिँ कस्तो भने आफूभित्रको जुन रागद्वेष पैदा हुन्छ, जुन बुद्धले 29 वर्षमा घर त्याग गरेर 35 वर्षमा उनी निर्वाण प्राप्ति गरे, त्यो क्रममा उनले बुझेको कुरा पनि के हो भने जन्म जन्मान्तर के को कारणले भयो भन्दा राग र द्वेषको कारणले भयो। किनभने जीवन छोड्ने बेलामा या त राग थियो या त द्वेष थियो, त्यही राग र द्वेष विहीन भएर अगाडि बढ्दा चाहिँ मोक्ष हुन्छ भन्ने कुरा नै बुद्धको ज्ञान हो। र त्यही वास्तवमा हामीले एकै जुनीमा राग र द्वेष छोडेर हामी मोक्ष हुँदैनौँ। बुद्ध पनि एकै जुनीमा मोक्ष भएका होइनन्, र उनले पनि मोक्षको क्रममा लामो चाहिँ नि एउटा जन्म जन्मान्तर आफ्नो देखे। देख्दाखेरि उनले के पाए भने जन्म आफ्नै जन्म मृत्यु देखे। उनले जन्म मृत्यु आफ्नो भएको देखेर आइसकेपछि उनले के पत्ता लगाए भने जन्म मृत्युको कारण के रहेछ भन्दा या त राग रहेछ या त द्वेष रहेछ। जति बढी राग भयो त्यति बढी द्वेष, जति बढी द्वेष भयो त्यसले छोड्ने द्वेष। वास्तवमा विपश्यनाको साधनाबाट अब हामीले धेरै कुराहरू गर्नुभन्दा पनि कुनै पनि चिजप्रति राग पैदा भइरहेको छ कि छैन, त्यो चिजप्रति अथवा कुनै वस्तुप्रति द्वेष पैदा भइरहेको छ कि, र राग र द्वेष जब पैदा हुन्छ त्यसले छोड्ने जुन छ त्यो भनेको रिस राग वैमनस्य, त्यो चाहिँ सबैमा देखिन्छ। तर त्यो एउटै हुन्छ रिस राग, चाहे त्यो गोरे होस्, चाहे त्यो काले होस्, चाहे त्यो हिन्दू होस्, चाहे त्यो मुस्लिम होस्, चाहे त्यो इसाई होस्, सबैको एउटै हुन्छ। खालि उसको स्रोत मात्रै फरक हुन्छ। छाल समुद्रको एउटै हुन्छ, स्रोत फरक हुन्छ। र विपश्यनाको साधनाले हामी छालबाट अलिकति गहिराई हुँदै हामी जब स्रोतमा पुग्छौँ अनि हामीलाई थाहा हुन्छ ओहो ममा त राग पैदा भइसकेको हुन्छ भनेपछि तपाईँ छोडिहाल्नुहुन्छ। त्यही हो मोक्षको बाटो भनेकै यति नै हो। यति बुझ्न सकियो भने विपश्यनाको साधना गरेको सार हुन्छ। हामीले विपश्यनाको साधनालाई एउटा परम्परावादी म ध्यान गर्छु, म सबै गर्छु, म यति गर्छु, म यसरी गर्छु भन्नुको अर्थ के हो भने एउटा धार्मिक मान, मैले यो कुनै अर्को अर्थमा भनेको होइन, म संसार यतिवटा धर्म मन्दिर गएको छु, म यतिवटा चाहिँ नि उसमा गएको छु भन्नुको पनि कुनै अर्थ हुँदैन। किनभने त्यसको सारमा हामीले आफूभित्र ग्रहण गर्न सक्यौँ भने त्यही नै विपश्यनाको चाहिँ नि मुख्य उपलब्धि हो भने मलाई लाग्छ। हुन्छ, दाईसँगकै अन्तरको कुराकानी बोल्छ ट्राभलको श्रृङ्खलामा राख्ने बाजाका साथ ध्यान निराकार। अब तपाईँहरूलाई हामी 31 मिनट चान्सुनको भिडियो हामी बनाउँथ्यौँ, अब आज थोरै बेर दाईसँग गफ गरौँ। त्यो दाईले अब ध्यान गर्न चाहनुभयो भने हामी अब अर्को 31 मिनट ध्यान गर्छौँ। आज तपाईँसँग भेटेँ, तपाईँले एउटा सृजना गर्नुभएको, म सबै चाहिँ मर्निङमा एउटा देख्थेँ, र यहाँले सिर्जना गर्नुभएको जुन चाहिँ नि सृष्टि होइन, यहाँले बिस्तारै आफ्नो स्रोत साधन क्षमता पहुँच जे छ त्यसबाट तपाईँले सिर्जना गर्नुभएको देख्दा मलाई खुसी लाग्थ्यो। र मैले वास्तवमा को हुनुको रहेछ भन्ने लाग्थ्यो, आज तपाईँसँग भेटेँ ठिक हो, किनभने तपाईँको आफ्नो जति पहुँच थियो यही बनाउनु भयो। यदि तपाईँको अलिक ठुलो पहुँच भएको ठाउँमा पुग्नु सक्नुभयो अथवा रहनु भएको भए योभन्दा बढी पनि गर्न सक्नुहुन्थ्यो, अझै पनि समय छ। तर तपाईँले जुन एउटा चाहिँ ध्यानको प्रतिको जुन एउटा लगाव, अहिले तपाईँ
तपाईँ मात्रै होइन म मात्रै होइन आफ्नो परिवारलाई पनि एउटा पोजिटिभ भाइब्स दिन्छ परिवारलाई दिने बित्तिकै समाजलाई दिन्छ र हामीले सुन्ने गरेका छौँ दलाई लामा मैले नाम लिएँ उहाँले के भन्नुभएको छ भने संसारका 1% मानिसले मात्र यदि ध्यान गऱ्यो भने यस संसारमा क्राइम नै हुँदैन भन्नुभएको 1% भन्नुको मतलब त्यसको असर चाहिँ नि अत्यन्त फरक हुन्छ किनभने एउटा मानिसले धेरै मानिसलाई चाहिँ नि समेट्न सक्छ र एउटै मानिसले फेरि धेरै मानिसलाई चाहिँ नि विद्रोहमा लानु पनि सक्छ त्यहाँ धेरै मानिस चाहिँदैन एउटै मानिस त्यसैले यो ध्यानलाई हामीले जति सक्दो बचाइदिने हो यदि कसैलाई इच्छा लाग्छ भने उनीहरू यो बाटोमा आउनु पनि सक्छ भनी चाहिँ दिनुपर्छ हुन्छ त अहिले यो विपश्यना ध्यानको बारेमा र आज यहाँ आएर जस्तो नभए आज आगन्तुक एउटा मित्रको आइसक्यो यहाँ आएर चाहिँ यहाँलाई चाहिँ दुई शब्द राख्नुभयो त्यसको लागि आभार व्यक्त गर्दै अब हामी ध्यान गर्छौँ हस् यहाँलाई पनि मैले के गरेँ मैले ध्यानमा सहभागी हुन सक्छु टाढा जानु हुन्छ है त्यो तपाईँ निस्किन्छ नि निस्किन्छ दाइ हजुर निस्किन्छ
Thank you.
Yo, browsing my civil in the Palma, Seribo Zero, Satu, Sigari, Yamashiro, Magician Gordaku, Yo Apurba Ananda, Onanay Gordon Sakniki Sukan and the Soya, Benjoko Itanma, Icharani. विकत हुनुहुन्छ भने जगडोल पैयाटार मन्श्री सरस्वती मन्दिर क्षेत्रमा रहेको यो रहस्यमय शिवलिङ्ग पाउमा आउन सक्नुहुन्छ र यो स्थानमा बसेर ध्यान गर्दाखेरिको तपाईंको आफ्नो अनुभव तपाईंको आफ्नो आध्यात्मिक जीवन प्रतिको खोज आध्यात्मिक जीवनपछि प्रतिको अनुसन्धान तपाईहरुले यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ अगाडि बढाउन सक्नुहुन्छ म आफू पनि यो रहस्यमय शिवलिङ्ग पाउ जुन फुस्रो ढुङ्गाको भनेको छ यो रहस्यमय शिवलिङ्ग पाउ यो रहस्यमय शिवलिङ्ग पाउमै बसेर ध्यान गर्छु यसै गरी यी बोन्साई बिरुवाहरू जुन बिरुवाहरूसँग मेरो एकदमै लगाव हुन्थ्यो र आज हामीले यो गुराँसको फेदमा बसेर गुराँससँगै ध्यान गरेका छौँ र यो गुराँससँगैको यो मेडिटेसन कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो आगामी दिनमा हाम्रो यो वास्तवमा ध्यानको भिडियो बनाउनु हुँदैन नै भन्छन् तर पनि म ध्यानका ती समयहरू अमूल्य समयहरूलाई कैद गर्न लालायित हुन्थे र ध्यानस्थ पनि हुन्थे र एक किसिमले चाहन्छौँ कि हाम्रो भिडियो बन्नु पाइसकेको छ अन्त्यमा जाँदा जाँदै सबैलाई साधुवाद